को हुन् त देवर्षि नारद? दर्शकबिनहरू, देवताहरूका ऋषि नारद मुनिको बारेमा छोटो जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ज्येष्ठ कृष्ण द्वितीयलाई नारद जयन्ती मानिन्छ। पौराणिक मान्यता अनुसार यस दिन नारद जन्मिएका थिए। मान्यता अनुसार नारदको जन्म कुनै महिला बिना ब्रह्माबाट भएको थियो, तसर्थ यिनलाई ब्रह्माको मानस पुत्र भनिन्छ। नारद मुनिलाई देवताहरूले मात्र नभई असुर, दैत्य, दानव, नाग, यक्ष, गन्धर्व, मानव आदि सबैले उत्तिकै रूपमा मान्दछन्। नारद ऋषिले ब्रह्माण्डको जानकारी यताबाट उता अनि उताबाट यता ल्याउने काम गर्नुहुन्छ, अथवा पौराणिक कालका पत्रकारको रूपमा पनि हामी बुझ्न सक्छौँ। देवर्षि नारदले ब्रह्मर्षि पद प्राप्त गर्नका लागि कठोर तपस्या गर्नुभएको थियो। उहाँ परम ज्ञानी तथा भगवान विष्णुका अनन्य भक्तको रूपमा परिचित हुनुहुन्छ। सर्वोच्च कोटिका वैष्णव नारद सदैव नारायण नारायण भन्दै नारायणको कीर्तनमै तल्लीन भइरहनुहुन्छ। नारद मुनि कसरी जन्मिनुभयो त? पौराणिक कथा अनुसार पूर्व जन्ममा नारद उपब्रह्मण नामका गन्धर्व थिए। उनलाई आफ्नो रूप एवं सौन्दर्यप्रति बहुतै घमण्ड थियो। एकपटक गन्धर्व तथा अप्सराहरूले गीता एवं नृत्यद्वारा ब्रह्माको उपासना गरिरहेका थिए। त्यसै बखत उपब्रह्मण महिलाहरूसँग जोल्ठिँदै त्यहाँ आइपुग्नुभयो। त्यो देखेर ब्रह्मा अत्यन्तै रिसाएर र शूद्र योनिमा जन्म लिने भनेर श्राप दिनुभयो। ब्रह्मको श्रापका कारण उपब्रह्मणको जन्म शूद्र योनिमा भयो। उनकी माता दासी थिइन्। आमा छोरा दुवै जुठो पुरा खाएर जीविका चलाउँदै थिए। तथापि उनीहरूको मन निर्मल थियो र दुवैजना सन्त सेवामा रमाउँथे। उनी 5 वर्ष हुँदा आमाको निधन भयो। त्यसपश्चात ती एक्ला बालक साधुहरूकै सङ्गतमा लागेर ईश्वर भक्तिमा प्रविष्ट भइसकेका थिए। उनले सम्पूर्ण जीवन नै ईश्वर भक्तिमा लगाउने सङ्कल्प लगाए। उनी नियमित ध्यानमा बस्थे। एक दिनको कुरा हो, एउटा रुखमुनि ध्यान गरिरहेका बेला ती बालकलाई भगवानको एक झक मिल्यो। यस घटना पश्चात उनका मनमा ईश्वरलाई राम्रोसँग जान्ने र ईश्वरको दर्शन गर्ने प्रबल इच्छा जागृत भयो। एकपटक के आकाशवाणी भयो भने, हे बालक, तिमीलाई यो जन्ममा भगवानको दर्शन हुने छैन, अर्को जुनीमा तिम्रो जन्म भगवानको पार्षदका रूपमा हुनेछ र तिमी सदैव भगवानको निकटमा रहनेछौ। समय आएपछि ती बालक ब्रह्मा मानस पुत्र भएर जन्मिए। उनी नारद मुनिका नामले सबै लोकमा परिचित भए। जीवनभर अविवाहित नारद। भनिन्छ नारदको विवाह उनकै पिता ब्रह्माका कारण हुन पाएन। ब्रह्माले नारदलाई विवाह गर्न र सृष्टिको काममा आफूलाई सहयोग गर्न आदेश दिएका थिए, तर नारदजीले आफ्ना पिताको आज्ञा पालन गर्न इन्कार गर्नुभयो। ब्रह्माजीले जति सम्झाउँदा पनि नारदले आफ्नो निर्णयबाट टसका मस भएनन्। यसबाट ब्रह्मा अत्यन्त क्रोधित भएर उनले नारदलाई आजीवन अविवाहित रहने श्राप दिए। एकछिन पनि कतै अडिएर बस्न नसक्ने नारद मुनि यताको उता र उताको यता गरिरहनुहुन्छ। राजा दक्ष प्रजापतिका श्रीमती आसक्तिका गर्भबाट 10,000 छोरा थिए। यीमध्ये कसैले पनि दक्षको राजपाट सम्हाल्न चासो दिएनन्, किनभने नारदले यिनीहरूलाई मोक्षको मार्गमा लाग्न र घरजम्मा नफस्न सल्लाह दिनुभएको थियो। पछि प्रजापति दक्षले पञ्चजनीसँग विवाह गरे र 1,000 छोरा जन्माए। तिनलाई पनि नारदले सबै प्रकारको माया मोहको बन्धनबाट टाढा रहन तथा मोक्षको मार्गमा लाग्न प्रेरित गर्नुभयो। नारदको यस्तो व्यवहारबाट क्रोधित भएका दक्ष प्रजापतिले नारदलाई कहिले पनि एक ठाउँमा अडिन नसक्ने र यताउति डुलिरहनु पर्ने श्राप दिनुभएको थियो। दर्शकबिनहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला र सब्सक्राइब पनि गर्नुहोला।